कुकुरको पनि दुइटै कुरो पर्छ कस्तो मान्छे होला कहिल्यै समयको थाल नहुने कुरो मान्छेहरूलाई ढेन्टो नर्मल घुँडा त्यही घुँडा तिमी होइन तपाईँ के बुझ न दादी, त्यसरी नबुझ न, त्यसरी म सरासर तिमीलाई भनेर हेर, अफिस पनि छुट्टी मागेर आएँ, अनि के गर्दैछु अनि आज घुम्न जाने होइन? यत्रो मेरो टाइम त लगाइसक्यो, अब घर जानु पर्दैन के भयो त? म तिमीलाई घर छोडिदिइहाल्छु नि, अरे फेरि अब हामी भेट कहिले पनि हेर त, तिमीले पनि अफिसबाट छुट्टी माग्नुपर्छ, मैले पनि छुट्टी माग्नुपर्छ, आज छुट्टी भएको छ, बसौँ न नजिक पर ठिकै छ, तिमी 2-45 दिन जति भयो, अब 15 दिन जति गर होइन, त्यस पछाडि म अर्कोतिर खोज्छु, 2 महिना अब टाइम त मिलोस् होइन, 2 महिनापछि खोजेर सँगै गरेर नि है, 15 दिन चाहिँ गरौँ न ल, खाजा खाऊ खाएँ, तिमी खायौ? फुल बोकेर